प्रतिष्ठित चलचित्र वीर विक्रमकी नायिका काठमाडौँ आइपुगेकी छिन्। लन्डनमा बस्दै आएकी नायिका दिया पुन आफू अभिनीत चलचित्र वीर विक्रमको प्रचार प्रसारलाई तीव्रता दिन आमाको साथमा नेपाल आइपुगेकी हुन्। मिलन चाम्स निर्देशित यो चलचित्र भदौ 3 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यी नायिकालाई स्वागत गर्न निर्देशक चाम्स आफै एयरपोर्ट पुगेका थिए। निर्देशक चाम्सले वीर विक्रम प्रिन्टेड टी सर्ट दिँदै नायिकालाई स्वागत गरे। नायिकाको आगमनसँगै निर्देशक चाम्स उत्साहित देखिएका छन्। मिडियासँग कुरा गर्दै नायिका दियाले यो चलचित्रबाट आफू निकै आशावादी रहेको बताइन्। दियाले यो चलचित्रमा आफूले सक्दो राम्रो काम गरेको र हेरेर प्रतिक्रिया दिन दर्शकहरूलाई अनुरोध समेत गरिन्। यो चलचित्रमा दियासँगै दया हाङ राई, अनुप विक्रम साई, अर्पण थापा, नाजर हुसेन लगायतका कलाकारहरूले अभिनय गरेका छन्।